फोक्सुन्डोताल गुम्बा हाम्रो साथीहरू जो अनवरत रूपमा हिजोदेखि यात्रामा लम्किरहनु भएको थियो र आज एकदम फोक्सुन्डोको अनवरत सौन्दर्यको एकदम मजा लिइराख्नु भएको छ। यहाँ हेर्नुहोस् यी हाम्रो विद्यालयको प्रधानाध्यापकज्यू उहाँले एकदम भिडियो गरिराख्नु भएको छ, साथै हाम्रा दुईजना ओभरसियरका विद्यार्थीहरू र एकदम तालको एकदम मस्ती लगिराख्नु भएको छ। तालको पानी तालको पानी भन्ने गीतमा उहाँलाई एकदम सोखिन थियो, त्यहीमा उहाँ हात धोइराख्नु भएको छ। अनुपम हो यो डोल्पाको एकदम गहना सौन्दर्य, एकदम हामीले बयान गर्न नसकिने चिज हो। तसर्थ हामीले यसको जगेर्ना गर्न र संरक्षण गर्न एकदम अति आवश्यक छ। साथै We meet once again, Miss Phoksundo! Everybody, everybody, say loud, Phoksundo! Phoksundo, I'm going to put a camera on.